नमस्कार साथीहरु, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा गणेश कुमार बुढाथोकीमा। हैन, म आज तपाईहरुलाई के बताउँदै छु भन्दाखेरि, यो कतारमा रहेका जो नेपालीहरु हुनुहुन्छ नि, उहाँको लागि एकदमै यो बैंकमा नभइकन मोबाइलबाट कसरी पैसा पठाउने भनेर म यो बताउन गइरहेको छु। तपाईहरु यो हेर्दै होला, यो तपाईँको ब्याङ्कको लागि छैन, जो कमर्सियल ब्याङ्कको छ त्यसको लागि सिबिङ स्टोरमा डाउनलोड गर्नुहोला। प्ले स्टोरमा जाने, सर्च बटन गए, सिबिङ लेख्ने, सिबिङ मोबाइल एप्स र यहाँबाट गरी इन्स्टल डाउनलोड गर्नुहोला। मैले पहिले डाउनलोड गरिसकेको छु, म यसलाई ओपन गर्छु। टाइम लाग्छ, तपाईँको मेसेज सेलरी आउँछ कि आउँदैन। यदि सेलरी तपाईँको सिममा मेसेज आउँछ भने चाहिँ तपाईँले आफ्नो आइडी नम्बर या पासवर्ड नम्बर हाल्नुपर्ने हुन्छ। म लगइन गर्ने, लगइन भइसकेपछि अब तपाईँले यो जो कमर्सियल ब्याङ्कले एउटा नम्बर दिन्छ सिबिआई एसएमएसबाट आउँछ, यो पासवर्ड नम्बर, यो पिन नम्बर तपाईँले यसमा हाल्नुपर्ने हुन्छ। 52031 52031 लगइन हुन्छ। अब हेर्नुहोस्, लगइन भयो, मेरो एकाउन्टमा 99 रियल देखाइरहेको छ अहिले कतारको। अब तपाईँ अब कसरी पैसा भेज्ने म तपाईँलाई बताउँछु, हेर्दै जानुहोस्। ट्रान्सफरमा जाने, त्यस पछाडि नेपाल टु ट्रान्सफर टु नेपाल लेखेको छ, यसमा जाने नेपालको झन्डामा। यो तपाईँलाई भाषा च्यान्ज गर्नको लागि भनिरहेको छ, तपाईँलाई नेपालीमा मनपर्छ भने नेपालीमा गर्ने, इङ्ग्लिसमा मनपर्छ इङ्ग्लिसमा। म अहिले इङ्ग्लिस नै गर्छु। ब्याङ्कमा पठाउन चाहनुहुन्छ, ब्याङ्कमा पठाउनु छ भने चाहिँ एक नम्बरमा ओके गर्नु होला। त्यस पछाडि यो मैले पहिले गरिरहेको छु, यो त तपाईँले फेरि एड गरेर सिकाउनु पर्ने होला। एडमा जानु होला, एडमा जाने, त्यस पछाडि कसको नाममा हाले त्यसको नाम लेख्नु होला। जस्तो म मेरो भाइको नाम लेख्छु, नागेट राम्रो छ त त्यही नाम हाल्नु होला। त्यस पछाडि अब उसको नम्बर हाल्नु होला, जस्तो त्यो पाउनेको नाम, पाउनेको नम्बर गरेर त्यस पछाडि एड गर्नु होला। त्यस पछाडि अब राम्रोसँग हेर्नु होला, उसको नाम मिल्यो कि मिलेन, इङ्ग्लिसमाथि स्पेलिङ नम्बर मिल्यो कि मिलेन, राम्रोसँग हेरेर कन्फर्म गर्नु होला। म अहिले कन्फर्म गर्ने, ओके छ मेरो। त्यस पछाडि ओके गर्नुहोस्, हेर्नुहोस् तपाईँको फारम खुलिसक्यो। यसमा यो गोलो चिन्हमा ओके गरेर यसलाई ओके गर्नु होला। त्यस पछाडि यसमा जानु होला, अब यो पिनमा यो कोड हाल्ने, 431031 यो हालेर तपाईँको यो फारम खोलिसक्यो। हेर्नुहोस् अब यसमा जो मैले फारम भरेको यो यसमा के गर्नु होला। त्यसपछि अब ट्रान्सफरमा जाने, हेर्नुहोस् पाउनेको नाम नम्बर छ भने छ नेपाल, यसमा ट्रान्सफरमा के गर्नुहोस्। तिस हजारको लागि हजुरको रेट अनुसार हुन्छ, कति लेख्ने त्यही अनुसारले आफूले त्यहाँ लेख्ने, लेख्दै यहाँ ट्रान्सफर मौके गर्ने। त्यस पछाडि
राम्रोसँग हेर्नु होला, नाम नम्बर के मिलेर चेक गर्नु होला। त्यसपछि तपाईँले यसमा कन्फर्म गर्नु होला। कन्फर्म गरिसकेपछि तपाईँलाई यस्तो एउटा पिन दिन्छ होइन, जस्तो हजुरको परिवार जो पैसा निकाल्दाखेरि देखाउनु पर्ने हुन्छ नि त्यहाँ ब्याङ्कमा नम्बर, यो नम्बर टिपाइदिने या सेयर गरे सेयरको बटनमा गएर डाइरेक्टै यो फोटो उसमा इमो मेसेन्जर वाट्सएप जसमा पनि तपाईँले सेयर गर्न सक्नुहुन्छ, या नम्बर टिपेर या स्क्रिनसट गरेर तपाईँले यो फोटो लिन सक्नुहुन्छ। अब म तपाईँहरूलाई खातामा कसरी पठाउने भनेर म अब त्यो सिकाउँछु। त्यही राम्रोसँग हेर्नु होला है, यो टुमा ट्रान्सफर टु एकाउन्ट लेखेको छ, यसमा ओके गर्नु होला। यसमा ओके गरिसकेपछि तपाईँलाई एड गर्नु होला, एड न्यू। त्यसपछि तपाईँले यहाँ नाम हाल्नुपर्ने हुन्छ जसको एकाउन्टमा, खातामा जसको नाम लेखेर एकाउन्ट खोल्दाखेरि नाम हाल्यो त्यो नाम लेख्नु होला। लेखेँ अथवा एकाउन्ट नम्बर हाल्नु होला जो एकाउन्ट नम्बर हुन्छ। नाम एकाउन्ट नम्बर हालिसकेपछि तपाईँले सी कोड भन्ने हुन्छ एउटा ब्याङ्कको, त्यो गुगलमा गएर पनि निकाल्न सक्नुहुन्छ या परिवारसँग त्यो कन्ट्याक्ट गरेर त्यो सी कोड नम्बर हुन्छ त्यो आफ्नो ब्याङ्कको अनुसारको। जस्तै म मेरो राष्ट्रिय वाणिज्य ब्याङ्क हो, सी कोड नम्बर हाल्छ मेरो। यो हालिसकेपछि यो वाक्य नम्बर ओके गर्नुहोस्, अटोमेटिक क्लिक हुन्छ। कोड हालेपछि अटोमेटिक यो ब्याङ्कको यो सबै आइसक्यो होइन। तपाईँले के गर्नु पर्दैन, तपाईँले यहाँ तल एड्रेस दिनु पर्ने कुन ठाउँमा छ तपाईँको ब्याङ्कको। जस्तो म मेरो ठाउँको नाम हाल्छु, चौधरी जस्तो मेरो ब्याङ्कको नाम हाल्यो। गाविसको नाम लेख्नु होला, कुन गाविसमा पर्छ। त्यसको सिटी कुन सिटीमा पर्यो त्यो हाल्नु होला। एकचोटि राम्रोसँग चेक गर्नु होला, नाम एकाउन्ट नम्बर गलत भयो कि भने त्यही हेर्नु होला। त्यस पछाडि कुन ठाउँमा छ त्यो हाल्नु होला, गाविस सिटी हाल्नु होला। त्यस पछाडि एड लिङ्कको ओके गर्नु होला। त्यस पछाडि तपाईँको फेरि एकचोटि राम्रोसँग चेक गर्नु होला, पुरै मिल्यो कि मिलेन। त्यस पछाडि कन्फर्म गर्नु होला। ओके गर्नु होला। त्यसपछि तपाईँले यो गोलो घेरामा टिक लगाउनु होला। त्यस पछाडि यो छिट्टै हुँदामा ओके गर्नु। त्यसपछि तपाईँले जो अहिले मेसेज आएको छ त्यो कोड हाल्नु होला, 33 41 42 33 41 42। त्यस पछाडि एकाउन्ट पनि बन्यो। जस्तो मैले अहिले एकाउन्ट यो नम्बर बनाएले यसमा गएर तपाईँले अब सिधै ट्रान्सफर गर्न सक्नुहुन्छ।
अब तपाईँले यहाँ पोलिको सेभ गर्न कति पठाउनु के हाल्नुहोस्? यो खाताको लागि हो, कति पठाउनु भने भनेर चाहिँ म अहिले 10,000 लेख्छु। 10,000को लागि 302 रुपियाँ रेट अनुसार, रेट अनुसार हेर्नु होला। त्यसपछि यहाँ मोबाइल नम्बर हाल्नु होला पाउनेको। त्यस पछाडि तपाईँले के को लागि हाल्नु हुन्छ? फ्यामिली मेन्टेनेन्स या जस्तोमा फ्यामिली मेन्टेनेन्स के गरेर दोहोर्नुहोस्, के गर्नु लाग्छ राम्रोसँग। पैसा नम्बर तल के को लागि हाल्दै हुन्छ? फ्यामिलीको लागि हाल्दै हुन्छ के को लागि चुज गर्नु होला। त्यसपछि ट्रान्सफरमा के गर्नु होला, एकचोटि राम्रोसँग हेरेर चेक गरेर मलाई ट्रान्सफरमा के गर्नु होला। तपाईँलाई ट्रान्सफर गरिसकेपछि के गरेपछि पहिलेको जस्तै एउटा पिन नम्बर दिन्छ। पिन नम्बर दिएर तपाईँले त्यसरी नै पिन नम्बर टिपेर या फोटो सेयर गरेर आफ्नो परिवारलाई इमोमा गएर सेयर गरेर तपाईँले सजिलैसँग पैसा पठाएर जुनसुकै ब्याङ्कबाट निकाल्न पनि सक्नुहुन्छ। यसबाट पठाएको पैसा जुनसुकै ब्याङ्कबाट निकाल्दा पनि हुन्छ। खाताबाट अब खाताबाट निकाल्नु पर्यो, अरू डाइरेक्ट ब्याङ्कमा पठाउँदाखेरि पनि तपाईँलाई जुनसुकै ब्याङ्कबाट निकाल्दाखेरि पनि मिल्छ। ओके, थ्याङ्क यू। भिडियो मन परायो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।